हजुरले चाहिँ अब इन्टरनेट समस्या भएर चाहिँ धेरैचोटि कम्प्लेन गर्नुभएको रहेछ। सो हामी चाहिँ टेक्निकल टिम सहित तपाईँको चाहिँ प्रब्लम सर्ट आउट गर्नको लागि चाहिँ हामी आएको छौँ। र के छ हजुरको प्रब्लम चाहिँ के थियो? त्यो इन्टरनेट पिङ इस्यु हुन्छ गेममा। हजुर। अनि अब नर्मल युट्युब नेटफ्लिक्सहरू चलाउँदा नि स्लो हुन्छ। नर्मल्ली गेमहरू खेल्दाखेरि चाहिँ प्रब्लम आउने, अरू सोसियल मिडियाहरूमा नि आउँछ। फेसबुकहरू चलाउँदाखेरि, टिकटकहरू चलाउँदाखेरि पनि बफरिङ भएर बस्ने। ओके, ठिक छ। हामी टेक्निकल टिम चाहिँ आएका छौँ। तपाईँको प्रब्लम चाहिँ हाम्रो टिमहरूले एकचोटि हेरेर चाहिँ सर्ट आउट गर्नुहुन्छ। यसरी यहाँबाट स्पिड टेस्ट गर्नु तपाईँको फोनबाट अहिले के छ यसको आउँछ। त्यसपछि टिमहरू भिड गर्न कति टाइम पछि आउँछ? त्यो राउटर अस्ति नै उता सर्दाखेरि यहाँबाट चेन्ज गर्दा चाहिँ हल्का ढिला रेस्पोन्स आएको थियो। त्यति अरू बेला त आइरहन्छ। अस्ति नै यो एडाप्टर चेन्ज गर्न चाहिँ छिट्टै आउनु भएको थियो। तपाईँले फेस गरेको मेरो राउटर चाहिँ अहिले भित्रै राखेको छ है। यो रुममा चाहिँ राउटर राखिसकेपछि त यो रुमलाई मात्र चलेको हुन्छ होइन। बाहिर अरू रुमहरूमा त यसको सिग्नल जाँदैन। सो यसलाई चाहिँ हामीले यो फर्स्टमा चाहिँ यो राउटर्सको चाहिँ प्लेसमेन्टको लागि चाहिँ हामीले अफर गर्नुपर्ने हुन्छ। र राउटर चाहिँ हामीले यसमा बिचमा चाहिँ हामीले चाहिँ एकचोटि हाम्रो टिमहरूले सर्वे गरेर बिचमा चाहिँ हामीले राख्छौँ। सो र सबै रुमहरूमा चाहिँ सिग्नल जान्छ जाँदैन र इन्टरनेटको क्वालिटी चाहिँ कस्तो हुन्छ होइन यसको चाहिँ यो टेक्निकल टिमले चाहिँ एकचोटि वर्क गर्छ। र अहिलेको सरसर्ती हेर्दाखेरि चाहिँ राउटरको प्लेसमेन्ट चाहिँ नमिलेको देखिएको छ होइन। किनभने ओके, हजुरकोमा चाहिँ हाम्रो टेक्निकल टिमले चाहिँ सर्ट आउट गर्दाखेरि चाहिँ सिग्नलको इन्टरफेसमा चाहिँ प्रब्लम देखियो। सो हामीले चाहिँ हजुरकोमा नयाँ राउटर नै हामीले चाहिँ चेन्ज गरिदिन्छौँ। र राउटर राखेको लोकेसन पनि चाहिँ अलिकति रुममा देख्यौँ हामीले। सो त्यसको लागि पनि हामीले लोकेसन चेन्ज गर्छौँ। र यो हरेक रुममा चाहिँ हाम्रो टेक्निकल टिमले चाहिँ सिग्नलहरू चेक गरेर हजुरलाई इन्टरनेट चलाएर चाहिँ हाम्रो टिमहरू चाहिँ गर्छ। सो हामीले चाहिँ 5G राउटर चाहिँ हामीले फ्रीमा हजुरको चेन्ज गरिदिँदैछौँ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। होइन लाइक स्लो हुन्थ्यो पहिला चाहिँ, त्यो पुरानो राउटरले गर्दा एकदमै स्लो इस्यु पिङहरूमा अनि नेटफ्लिक्स सबैमा हुन्थ्यो। अनि अहिले चाहिँ लाइक फ्रीमै 5G राउटर दिनुभयो। थ्याङ्क यू सो मच सबैलाई। ओके, मा पनि ल्याटेन्सी स्पाइक भइरहेको थियो होइन। सो अहिले चाहिँ हामीले तपाईँलाई 5G अथवा ड्युल ब्यान्ड राउटर राखिदिएको छौँ होइन। सो अब यो राउटर राखिसके पछाडि चाहिँ इन्टरफेरेन्स एकदमै थोरै हुन्छ। सो गेममा स्पाइक हुने, लेटेन्सी चाहिँ तलमाथि हुने अब त्यो समस्या हुँदैन होइन। यदि हामीले लोकेसन पनि चेन्ज गरिदिएको छौँ। तपाईँको जुन एउटा कोठामा मात्र थियो, हामीले अहिले लगभग सेन्ट्रल लोकेसनमा चाहिँ राउटर राखिदिएका छौँ। यो राखिसके पछाडि चाहिँ अब तपाईँको जुन अगाडि फेस गर्नु भएको इस्युजहरू, जुन स्पाइकको लेटेन्सी स्पाइकको कुराहरू थियो, अब त्यो चिजहरू हुँदैन होइन। सो अब इन्टरनेट राम्रो चल्छ। यदि फेरि पनि समस्या आएछ भने हामी जहिले तपाईँको साथमा छौँ है। टेकबाट र हजुरले चाहिँ स्लो इन्टरनेटको लागि चाहिँ कम्प्लेन गर्नुभएको रहेछ। सो हामी चाहिँ सबै टेक्निकल टिम सहित चाहिँ हजुरको प्रब्लम सर्ट आउट गर्नको लागि चाहिँ हामी आएको छौँ। र हाम्रो टेक्निकल टिमले हजुरको के समस्या छ त्यो हेरेर पनि सोल्युसन दिन्छ। बेलुका फेसबुक कल गर्दाखेरि हामी हुँदैन। म स्कुलमा बाबुसँगै काम गर्छु, उतै जान्छु बिहान 8 बजे, बेलुका 5 बजे मात्रै आउँछु। अनि बेलुका आएर चलाउँदाखेरि भिडियो कल गरे त्यो स्पष्ट नहुने, बफरिङ हुने, आवाज अड्किने, अनि भिडियो नदेखिने, फोटो अब यता नदेखिने त्यस्तो हुन्छ। अनि टिभी हेर्दाखेरि नि बफरिङ हुन्छ। अनि टिभी हेर्दा कहिले काहीँ हुन्छ। अनि ट्याबमा चाहिँ कहिले चल्छ कहिले चल्दैन। ट्याब चाहिँ मैले छुट्टीको बेलामा चाहिँ चलाउनु दिन्छु बाबुलाई। धेरै चल्ने भनेको मेरो एउटा मोबाइल मात्रै हो। अब उनीहरूको पनि होमवर्क हुन्छ, धेरै टिभी खोलिराख्नु मिल्दैन। छुट्टीको दिनमा हेर्छ। अच्छा, तल राउटर राख्नु भएको छ अर्को? अनि यो केबल चाहिँ सेकेन्डरी राउटर छ जस्तो। ओके, ठिक छ। हजुरको चाहिँ अब माथि चाहिँ अब सिग्नलको इस्युले गर्दाखेरि चाहिँ माथि खास राम्रो इन्टरनेट नचलेको, यसको लागि चाहिँ हजुरले चाहिँ अब सेकेन्डरी राउटर प्लान गर्नुपर्ने हुन्छ। हामी एकचोटि हेरिदिन्छौँ लोकेसन पनि। यदि सेकेन्डरी राउटर राख्नु पऱ्यो भने हामी राखिदिन्छौँ सेकेन्डरी राउटर पनि। किन भन्दाखेरि तपाईँको यो फ्लोरमा तपाईँले यहाँ राउटर राख्नु भएको छ, अभियसली अब मास्टर रुममा राख्दा चाहिँ यसको सिग्नल त विक हुन्छ होइन। त्यो भएको भएर चाहिँ माथि चाहिँ अर्को राउटर राख्यो भने बेस्ट सर्भिस चाहिँ पाइन्छ है। हेऱ्यौँ तपाईँको सरसर्ती होइन। सबै कुराहरू बेलुकाको समयमा तपाईँको स्लो हुने रहेछ होइन। त्यो अलिअलि वाइफाईको इन्टरफेरेन्सहरूले गर्दा पनि हुन्छ त्यस्तो। त्यो चिज हामीले अहिले सर्टेन चेन्जेसहरू गरिसकेका छौँ होइन। अब त्यो समस्याहरू आउँदैन होला।
यदि समस्या आएछ भने फेरि हामीले एप इन्स्टल गर्न तपाईँलाई सिकाएको छौँ होइन। एपबाटै तपाईँले आफ्नो समस्या के छ त्यो त्यहाँबाट तपाईँले लेखिदिनु भयो भने हामी तपाईँलाई कल गरेर अथवा फेरि पनि आएर के छ समस्या पूर्ण रूपमा समाधान गरिदिनेछौँ। हजुरलाई कस्तो लाग्यो त हामी सबैजना यता आयौँ र ठिक छ, अहिले एकदम राम्रो लाग्यो। बुझेको छ है हजुरलाई?